यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुले खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विभिन्न निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो खबर राजनीतिक अपडेट बारे गराउन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठनको तयारी गरेका छन्। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहलाई समेटेर ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्न लागेका हुन्। यसका लागि छलफल गर्न उनले जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई आफ्नो निवास बालुवाटारमा बोलाएका छन्। ठाकुर निकट एक कार्यकारिणी समितिका सदस्यका अनुसार आजै दिउँसो 1 बजेपछि भेटवार्ता हुन लागेको छ। जसपा सरकारमा सहभागी हुने अन्तिम छलफल गर्न प्रधानमन्त्री र जसपाका नेताहरूबीच भेटवार्ता हुन लागेको हो। हामी सरकारमा सहभागी हुने कुरा त टुङ्गो लागिसकेको कुरा हो, केही विषयमा अझै छलफल गर्न बाँकी रहेकाले अहिले दिउँसो भेटवार्ता हुँदैछ। त्यो भेट सकारात्मक भए आजै सरकारमा सहभागी हुनेछौँ। प्रधानमन्त्री निकट स्रोतका अनुसार पनि मन्त्री परिषद पुनर्गठनका लागि आवश्यक सबै तयारी पुरा भइसकेको बताइएको छ। जसपाबाट मन्त्री बन्नेहरूको नामावली प्राप्त भएपछि प्रधानमन्त्री ओलीले मन्त्री नियुक्ति गरेर शपथ आजै गराउने सम्मको तयारी गरिएको छ। ती नेताका अनुसार आज कुनै कारणले निर्णय नभए पनि 1-2 दिनभित्रमा जसपा सरकारमा सहभागी हुने पक्का भएको छ। सरकारमा साझेदारी गर्ने सहमति अनुसार ठाकुर पक्षले प्रधानमन्त्री ओलीलाई साथ दिँदै आएको छ। ठाकुर पक्षले ओलीलाई प्रधानमन्त्रीमा समर्थन रहेको पत्र यसअघि नै बुझाइसकेको छ। पार्टीभित्रको विवादले विभाजनकै सङ्घारमा पुगेको बेला ठाकुर पक्ष सरकारमा सहभागी हुन तयार भएको हो। प्रधानमन्त्री ओली जसपालाई यसअघि नै 8 मन्त्री र 2 राज्यमन्त्री दिन तयार भइसकेका छन्। हाम्रो पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा सरकारमा जाने विवाद छैन, ती कार्यकारिणी सदस्यले भनेका छन्। कुन मन्त्रालय भन्ने आज टुङ्गो लाग्छ होला। जसपाबाट भरत सिंह भण्डारी, राजकिशोर यादव, अनिल झा, उमाशङ्कर अरग्या र विमल श्रीवास्तव, चन्द चौधरी, रेणुका गुरुङ, चन्द्रकान्त चौधरी मन्त्री बन्ने लगभग पक्का पक्की भएको छ। 1-2 जनाको नाम भने फेरबदल हुन सक्ने उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमाले माधव कुमार नेपाल खेमामा अध्यक्ष केपी शर्मा ओलीसँग एकताका लागि प्रयास गर्ने या नगर्ने भन्नेमा स्पष्ट रूपमा द्विधार देखिएको छ। यो खेमाका स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराई कार्यदलका सदस्य आफ्नो खेमाका नेता भीम रावल पार्टीबाटै निष्कासित भइसकेको अवस्थामा पनि ओलीसँगको एकताको प्रयासमा जुटेका छन्। कार्यदल निष्क्रिय भएका बेला आफूहरूले पार्टी एकताका लागि व्यक्तिगत रूपमा अनौपचारिक वार्ता गरिसकेको स्पष्टीकरण उनीहरूले दिएका छन्। बिहिबारदेखि सुरु भएको यो खेमाको भर्चुअल केन्द्रीय कमिटी बैठकको पहिलो दिन नेता पाण्डे र भूषालले पार्टी एकताका लागि अन्तिमसम्म प्रयास राख्नुपर्ने र पार्टी पुनर्गठनमा हतार गर्न नहुने सुझाव समेत दिएका छन्। साथै ओली पक्षको अनौपचारिक वार्तामा सामेल हुनुभन्दा पहिले नेता नेपाललाई जानकारी गराएको उनीहरूको दावी रहेको छ। तर यही खेमाका एमाले पोली ब्युरो सदस्य जगन्नाथ खतिवडा, विजय पौडेल, प्रकाश ज्वाला र केन्द्रीय सदस्य राजेन्द्र राईले शुक्रबार संयुक्त वक्तव्य जारी गरी वार्ताकार नेताहरूलाई लक्षित गर्दै कार्यदलका सदस्य समेत निष्कासित भइसकेको अवस्थामा कार्यदलकै नाममा आफ्ना खेमाका स्थायी कमिटीका सदस्यहरू कोही वार्तामा जाने र कोही त्यसको जवाबदेता नलिने स्थितिमा पुग्नु आश्चर्यजनक भएको बताएका छन्। स्थायी कमिटी सदस्यहरूको यस्तो कार्यबाट आफ्नो विचार समूह कमजोर भएको उनीहरूको निष्कर्ष छ। उनीहरूले भनेका छन्, यो परिदृश्यले पनि हामी के निर्णय लिन्छौँ, कस्ता कामहरू गर्छौँ र कसले जवाबदेहिता वहन गर्छौँ र कसरी आफ्नो विचार समूहको एकतालाई कमजोर पारिरहेका हुन्छौँ भन्ने प्रश्न पारेको छ। साथै उनीहरूको प्रश्न छ, कार्यदलका सदस्यहरू सांसद तथा केन्द्रीय सदस्यहरू नै पार्टीबाट निष्कासनमा परिसकेका र थप त्यही सूचनाको पर्खाइमा रहेको अवस्थामा के कमरेडहरूको सहमतिको सबै केन्द्रीय सदस्यहरूको सबै विचारको प्रतिनिधित्व गर्छ भन्दै गम्भीर प्रश्न उठाएका छन्।
दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मानव सभ्यताको कलंकको रूपमा रहेको छुवाछुत तथा भेदभाव अन्त्यका लागि सम्पूर्ण राजनीतिक दल तथा तीनवटै तहका सबै निकायलाई आह्वान गरेका छन्। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसको आज अवसरमा शुक्रबार जारी वक्तव्यमा ओलीले भनेका छन्, छुवाछुत अन्त्य गर्न तिनी तहका सम्पूर्ण सरकारी निकाय, राजनीतिक दल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, नागरिक समाज, मिडिया तथा आम नागरिकलाई आह्वान गर्दछु। प्रधानमन्त्री ओलीले छुवाछुत समाप्त पार्न कानूनी निषेध मात्रै प्राप्त नभएको बताएका छन्। सामाजिक अन्धविश्वासको आड हुने यस्तो अमानवीय प्रार्थना विरुद्ध राज्य र समाज दुवै तहमा सार्थक अभियान चलाउनु पर्ने उनको भनाइ छ। छुवाछुत, रङ्गभेद, जातिभेद, लिङ्गभेद, पक्षपात र दमन कहिले पनि मानव जातिको आकांक्षा नभएका उल्लेख गर्दै उनले यस्तो बताएका हुन्। छुवाछुत पनि व्यक्ति वा समुदायको नभई सिङ्गो राष्ट्रको समस्या भएको प्रधानमन्त्री ओलीको निष्कर्ष छ। जातीय छुवाछुत भेदभाव वा पीडामा परेका निश्चित समुदायको मात्र नभई हरेक व्यक्ति, परिवार, समाज र राष्ट्रको समस्या हो। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको भनाइ छ, जातीय छुवाछुत पीडितको मानव अधिकार संरक्षण गर्न र हिंसा अन्त्य गर्न सम्पूर्ण व्यक्ति, परिवार, समाज र सम्बन्धित निकाय सबैलाई समुदेल सुन आग्रह गरेका छन्। दर्शकबिन अब लागौँ अर्को अचम्मको खबरतर्फ। भियतनाममा प्रयोग भइसकेका 320,000 कन्डमहरू फेरि बिक्रीका लागि प्याकिङ गरिराखेको अवस्थामा भेटिएको छ। त्यहाँको प्रहरी छापा मार्ने क्रममा उक्त परिणामको कन्डम बिहिबार बरामद गरेको हो। एपीका अनुसार ती कन्डम नयाँ प्याकेटमा फेरि नयाँ कन्डम जस्तै गरी प्याकिङ गरी राखिरहेका थिए। भियतनामको बिन दुओङ प्रान्त स्थित यो ची मिन सहर नजिकै एक फ्याक्ट्रीमा यस्तो भेटेको स्थानीय मिडियाहरूले जनाएका छन्, जहाँ प्रहरीले प्रयोग भइसकेका कन्डम पुनः बिक्रीका लागि बजार पठाउन तयारी अवस्थामा राखिएको थियो। फ्याक्ट्रीका 34 वर्षीय मालिकले आफूहरूले ती कन्डम बेच्न लागेको स्वीकार गरेका छन्, तर ती कन्डम आफैले बनाएको नभएर कसैबाट किनेर बिक्री गर्न मात्रै लागेको फ्याक्ट्रीका मालिकले दावी गरेका छन्। प्रहरीले छापा मारेपछि घटनास्थलको भिडियो भने सार्वजनिक भएको छ। स्थानीय मिडियाका अनुसार एक व्यक्तिबाट ती कन्डम किनेर उक्त फ्याक्ट्रीले धोई पखाली गरी प्लास्टिक ब्यागमा प्याकिङ गरेका थिए, तर उनीहरूले यसअघि पनि यस्ता कन्डम कति मात्रामा बिक्री गरे भन्ने बारे यकिन भइसकेको छैन। यद्यपि प्रहरीले छानबिन गरिरहेको जनाएको छ। यसरी कन्डम फेरि प्रयोग गर्दा स्वास्थ्य गम्भीर रूपमा जोखिममा पर्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। कोरोना भाइरस महामारीका कारण विश्वका अधिकांश देशमा लकडाउन गर्न थालिएपछि कन्डम उत्पादक कम्पनीहरू समेत महिनौसम्म बन्द भएका थिए, जसले गर्दा बजारमा कन्डमको आपूर्ति कम हुन थालेको बताइन्छ।